हजुर सबैजनामा नमस्कार, म लक्ष्मी ओली, आयुर्वेदिक अनुसन्धानकर्ता तथा फिजियोथेरापिस्ट। म यहाँ इमाडोल ललितपुरमा बसिराखेको छु अहिले, र मेरो यहाँ स्वास्थ्य क्लिनिक पुनर्जीवन स्वास्थ्य क्लिनिक भनेर यहाँ सञ्चालन गरिरहेको छु। तपाईँहरूलाई थाहा नै छ, विगतमा जतिखेर कोरोनाको महामारी फैलिएको थियो त्यस बेला पनि मैले कोरोनाको औषधि बनाएर धेरै मानिसहरूलाई चाहिँ ठिक गरेको थिएँ, र तपाईँहरूले खाएर पनि स्वास्थ्य स्वास्थ्य लाभ चाहिँ गर्नुभएको थियो। र आज म तपाईँलाई मेरो स्वास्थ्य क्लिनिकको बारेमा र मैले दिने उपचारको बारेमा फेरि म तपाईँलाई जानकारी गराउन गइरहेको छु। मैले यहाँ उपचार गर्दाखेरि धेरै बिरामीहरूलाई चाहिँ मैले प्राकृतिक जडीबुटी, जुन चाहिँ जडीबुटीबाट बनेका प्राकृतिक औषधिहरूबाट मैले चाहिँ ट्रिटमेन्ट दिने गरेको छु। यहाँ हाम्रोमा चाहिँ पुराना भन्दा पुराना जटिल प्रकारका केसहरू, समस्याहरू, जस्तै लिभर फेलर, क्यान्सर, किडनी फेल, त्यस्तै चाहिँ प्यारालाइस लगायतका थुप्रै रोगहरूको चाहिँ उपचार हुन्छ। तपाईँले चाहिँ काहीँ पनि आफ्नो समस्या निको भएन भनेर आत्तिनुपर्ने अथवा निराश हुनुपर्ने अवस्था छैन। तपाईँहरूलाई थाहा नै छ, मैले विगतमा कोरोनाको औषधि, जसले चाहिँ औषधि नै छैन भनिरहेका थिएँ विश्वमा, र त्यस्तो अवस्थामा पनि मैले कोरोनाको औषधि बनाएर बिरामीहरूलाई चाहिँ ठिक गरेको तपाईँहरूलाई थाहा नै छ। त्यसैले आज म तपाईँहरूसँग चाहिँ यो कुरा भन्न गइरहेको छु कि हामीले सही ढङ्गले खानपान बारेर, जस्तो चाहिँ खानपान बार्ने भन्नाले हामीले चाहिँ जाँड रक्सी नखाने, एनिमल प्रोटिनहरू नखाने, त्यसै गरेर तपाईँको चाहिँ जङ्क फुडहरू नखाने, मैदाबाट बनेका खानेकुराहरू नखाने, त्यसो गरेर हामीले चाहिँ नियमितसँगले औषधि खायौँ, टाइम टेबलमा चाहिँ हामीले भनेको अनुसार दिएको डोज अनुसार चाहिँ औषधि खायौँ भने रोग चाहिँ पूर्ण रूपमा जरेदेखि निर्मूल हुन्छ, त्यसमा दुविधा छैन। तर तपाईँहरूले त्यसमा औषधि खानेकुराहरूमा एकदम सचेततापूर्वक ध्यान दिएर खानुपर्ने हुन्छ। आयुर्वेदिक औषधि भन्दैमा आयुर्वेदिक औषधिले पनि साइड इफेक्ट गर्दैन भन्न मिल्दैन। कतिपय आयुर्वेदिक जडीबुटीहरू तपाईँहरूले नचिनिकन नजानिकन खाँदाखेरि पनि साइड इफेक्ट हुन्छ। त्यसो भएको हुँदाखेरि विज्ञको सल्लाह लिएर, जान्ने डक्टरको सल्लाह लिएर अथवा जान्ने वैद्यको सल्लाह लिएर मात्रै तपाईँहरूले खानुपर्ने हुन्छ। त्यसो गर्नुभएको खण्डमा कुनै पनि समस्याहरू चाहिँ आयुर्वेदिक औषधिले जरेबाट निर्मूल गर्न सक्छ, निको गर्न सक्छ, त्यसमा दुविधा छैन। र विगत 15-16 वर्षदेखि नै मैले चाहिँ आयुर्वेदिक जडीबुटीमा खोज, अध्ययन र अनुसन्धान गरिरहेको छु। त्यो कुरा तपाईँहरूलाई मैले विगतमा पनि भनेकै थिएँ। र यहाँ मैले इमाडोलमा उपचार गर्ने सन्दर्भमा यहाँ पनि मैले पाइल्स, बाथ, पिनास, दम, त्यसै गरेर क्यान्सर, त्यसै गरेर किडनी फेलका बिरामी, जसलाई चाहिँ युरिक एसिड बढेको छ उहाँहरूको दम, त्यसै गरेर चाहिँ अन्य बिरामीहरू, ग्यास्ट्राइटिस लगायतका, नेजल पोलिप भयो, त्यस्ता चाहिँ अब अन्त पनि भएका पोलिपहरू, पोलिप भन्नाले ट्युमर, त्यस्ता खालको उपचार पनि तपाईँहरूले यहाँबाट पाउनुहुन्छ। र यहाँ त्यति मात्रै होइन, मैले यहाँ चाहिँ फिजियोथेरापी पनि सेवा दिन्छु। यहाँ हाड जोर्नी नसा सम्बन्धी समस्याहरूको पनि उपचार हुन्छ। यहाँ तपाईँको चाहिँ हाड जोर्नी नसा सम्बन्धी, जस्तो गर्दन दुख्ने समस्या, ढाड दुख्ने समस्या, हात खुट्टामा काहीँ पनि दुख्ने समस्या, युरिक एसिड बढेको, बाथको समस्या, अथवा कसैको घुँडाको हड्डी खिएको छ भनेको छ भने पनि, त्यो क्याप फेर्नु परेको छ, तपाईँको घुँडाको क्याप फेर्नुपर्छ भनेको छ भने पनि घुँडाको क्याप फेर्नु पर्दैन, तपाईँहरूले 1-1.5 महिनाको उपचारबाट त्यो तपाईँको चाहिँ क्याप फेर्नुपर्छ भनेको घुँडालाई पनि तपाईँको फेरि चाहिँ त्यसलाई चाहिँ शक्तिशाली बनाउन सकिन्छ, त्यसलाई पहिलाकै जस्तो तन्दुरुस्त बनाउन सकिन्छ। त्यसका लागि हामीसँग चाहिँ फिजियोथेरापी प्लस पञ्चकर्मका चाहिँ उपचार पद्धतिहरू छन्। त्यसो भएको हुँदाखेरि ती सबै रोगहरूमा हामीले तपाईँहरूलाई कम्प्लिट ट्रिटमेन्ट दिन्छौँ, र यसबाट तपाईँहरूले चाहिँ स्वास्थ्यमा कुनै हानि नगरिकन, र यो अहिलेको उपचार पद्धति महँगो छ, जुन चाहिँ तपाईँले चाहिँ एउटा मुटुको अपरेसन गर्नु पऱ्यो भने अथवा किडनी ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने लाखौँ रुपियाँ खर्च गर्नुपर्ने, घरबार बेच्नुपर्ने स्थिति छ, त्यस्तो स्थिति नआओस् भन्नको लागि हामीले जडीबुटीलाई चाहिँ कसरी अधिकतम रूपमा जनताको सेवामा, रोगी बिरामीको सेवामा, उपचारमा प्रयोग गर्न सकिन्छ भनेर निरन्तरको खोज, अध्ययन, अनुसन्धानले गर्दाखेरि चाहिँ पुराना जटिल प्रकारका रोगहरूमा एकदमसँग चाहिँ कष्टसाध्य भनेका रोगहरूमा सफलता मिलेको छ। धेरै बिरामीहरूलाई चाहिँ सफलता पाउ मिलेको छ, र बिरामीहरू उपचार गर्न पनि आइराख्नु भएको छ। अघि तपाईँहरूले पनि भिडियोमा हेर्नुभयो कि हामीले यहाँ उपचार गरेका बिरामीहरूको बारेमा। र त्यसै गरेर यहाँ उपचार गर्दाखेरि तपाईँले चाहिँ कुनै पनि समस्या, यो जटिल छ, यो निको हुँदैन भन्नु पर्दैन, सबै समस्याहरू निको हुन्छ। तर हामीले यहाँ प्रोटोकल बनाउँछौँ, निश्चित खालको प्रोटोकल हुन्छ, हामीले के खान हुने, के खान नहुने, कुन समयमा खान हुने, कसरी खान हुने भनेर हामीले त्यो प्रोटोकल बनाइदिएका हुन्छौँ। त्यसअनुसार तपाईँहरू अगाडि बढ्नुभयो भने कुनै पनि समस्या चाहिँ
ठीक हुन्छ त्यसमा चाहिँ दुविधा मान्नु पर्दैन र यहाँ उपचार गर्न आउने बिरामीहरूले के गर्ने गर्नु भएको छ भन्दाखेरि उहाँहरूले चाहिँ आफ्नो समस्याहरू जुन बताउँदाखेरि भन्ने गर्नुहुन्छ उहाँहरूले एलोपेथिक औषधि खाँदाखेरि आयुर्वेदिक औषधि लाग्दैन अरे आयुर्वेदिक खायो भने एलोपेथी लाग्दैन अरे भन्नुहुन्छ त्यस्तो होइन त्यो भ्रमको कुराहरू हो अहिले चाहिँ जुनसुकै औषधि खाएको भए तापनि जुनसुकै औषधि नखाएको भए तापनि उहाँहरूलाई आयुर्वेदिक औषधिले पनि लाग्छ अथवा आयुर्वेदिक उपचार गर्ने मान्छेलाई एलोपेथिक उपचारमा अङ्ग्रेजी औषधि पनि लाग्छ त्यसो हुँदाखेरि त्यो दुविधा पाल्नु पनि तपाईँहरूले जरुरी छैन किन भन्दाखेरि त्यो चाहिँ नबुझेर त्यस्तो भन्नुभएको हो किन भन्दाखेरि अहिले एलोपेथिक औषधि नखाने मान्छे त दुनियाँमा कमै छन् किनभने कोही न कसैले सुगरको खाएको छन् कसैले प्रेसरको खाएको छन् कसैले चाहिँ दमको खाएको छन् कसैले बाथको खाएको छन् त्यसो हुँदाखेरि कसैले एन्टिबायोटिक खाएको छन् अहिले त बच्चा जन्मिने बित्तिकै पनि औषधि चलाउँछन् होइन हस्पिटलमै बच्चा जन्मिन्छ भनेपछि औषधि नखाएको मान्छे त अब बिरलै हुन्छ हुँदैन नै भन्दा पनि हुन्छ तर त्यस्तो अवस्थामा पनि आयुर्वेदिक जडीबुटीहरूले औषधि काम गर्छ अब औषधिको सन्दर्भमा विभिन्न औषधिहरू प्रयोग हुन्छ तपाईँहरूले कुन औषधि प्रयोग गर्नुहुन्छ भनेर जिज्ञासा तपाईँहरूको जिज्ञासा हुनसक्छ त्यसो हुँदाखेरि त्यो जिज्ञासा मेटाउनको लागि मैले चाहिँ यहाँ औषधिको रूपमा तपाईँको चाहिँ जस्तो यो जडीबुटी बरुन भन्ने छ होइन अब यो बरुनको चाहिँ तपाईँको चाहिँ बरुनको चाहिँ यो चाहिँ बोक्रा हो होइन यसबाट तपाईँको अब के हुन्छ भन्दाखेरि यसको किडनी फेलसम्मलाई चाहिँ यसको काम गर्छ तपाईँको चाहिँ किडनीमा युरिया बढेको क्रिटिनाइन बढेको काम गर्छ त्यसै गरेर तपाईँको चाहिँ यो चाहिँ युरिनरी प्रब्लम युरिनरी इन्फेक्सन अथवा पिसाबमा हुने सङ्क्रमण पनि यसले कम गर्छ त्यसै गरेर हामीसँग अर्को छ अमला होइन अब यो चाहिँ त्रिफलामा हरो बर्रो अमलाको रूपमा एउटा द्रव्यको रूपमा अमला आउँछ यो अमलामा चाहिँ भिटामिन सी प्रशस्त पाइन्छ यसले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ केमो लगाएका बिरामीहरूमा पनि तपाईँको चाहिँ जुन केमोको साइड इफेक्ट हुन्छ त्यसलाई पनि घटाउँछ यसले चाहिँ जुन रेडिएसन हुन्छ रेडिएसनको केमो दिँदाखेरि जुन रेडिएसन हुन्छ रेडिएसनको खराबी केमो अथवा रेडिएसनको खराबी क्यान्सरका रोगहरूमा हुँदाखेरि पनि त्यसको रेडिएसनलाई पनि कटाउँछ यसले यो अन्य रोगहरूमा पनि प्रयोग गर्न सकिन्छ भिटामिन सीको रूपमा पनि हामीले अमला खान सक्छौँ अमला तपाईँहरूले घरमै पनि खान सक्नुहुन्छ मुखमा बिमिराहरू आयो भने भिटामिन सीको कमी हुँदाखेरि त्यसलाई प्रयोग गर्नु भने त्यसले पनि फाइदा दिन्छ त्यसै गरेर हामीसँग अर्को छ यो जङ्गी हर्रो भन्छ यो जङ्गी हर्रो भनेको कस्तो हुन्छ भन्दाखेरि यसलाई चाहिँ पोलेर तपाईँले चाहिँ खानुभयो भने खोकीहरूमा पनि काम लाग्छ त्यसै गरेर यो तपाईँको चाहिँ पाचन प्रक्रियामा पनि सहयोग गर्छ जङ्गी हर्रोले खाना पचाउने कुरामा ग्यास्ट्रिकमा पनि फाइदा गर्छ यो अन्य औषधिहरू बनाउँदा पनि यो प्रयोग आउँछ त्यसै गरेर तपाईँको चाहिँ यो पिप्ला भन्ने छ यो अर्को औषधि यो पिप्ला भनेको तपाईँको चाहिँ यसमा के छ भन्दाखेरि चाहिँ यो त्रिकटु भन्छ त्रिकटु बनाउँदाखेरि उपयोगमा आउँछ त्रिकटु भन्नाले यसमा सोँठ पिप्ला र त्यसै गरेर चाहिँ मरिच यो तिनवटा मिलायो भने त्रिकटु बन्छ त्यो चाहिँ के हो भन्दा खोकीको दमको लागि औषधि प्रयोग हुन्छ त्यसै गरेर हामीसँग चाहिँ अन्य थुप्रै जडीबुटीहरू यहाँ देखिराख्नु भएको छ अब त्यसै गरेर यो तपाईँको चाहिँ यसमा अपमार्ग भन्ने छ यो अपमार्गले यसलाई पाउडर बनाएर हामीले चाहिँ यसको पाउडर फर्ममा दिन्छौँ अब यसले चाहिँ महिलाको जुन प्रब्लम हुन्छ महिनावारी सम्बन्धी सेतो पानी जाने त्यसै गरेर अत्यधिक रगत बग्ने हो त्यस्तो समस्यामा यो फाइदा गर्छ र यो अपमार्गको चाहिँ तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी होइन त्यो चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ यो कुरा सुन्नुभयो भने कि अपमार्गको पत्ता केमा प्रयोग हुन्छ भन्दाखेरि तपाईँको चाहिँ कसैलाई पनि अरिङ्गाले टोको अथवा बिच्छीले टोको अथवा चाहिँ मौरीले टोको विषालु किराहरूले टोको भने माकुराले टोको मुसाले टोको भने त्यस्तो अवस्थामा यसको यो अपमार्गको तपाईँको चाहिँ पात पिसेर झोल दुधी चम्चा खानु हो भनेदेखि चाहिँ एकचोटि दुईचोटि खाँदैखेरि तपाईँको त्यो विष समाप्त भएर जान्छ शरीरमा विषा लाग्दैन यदि 8-10 अरिङ्गाले नि टोकेको रहेछ भने पनि तपाईँहरू मर्नुहुन्न खतरा हुँदैन तपाईँले एकदम अपनाउँदा हुन्छ यो मैले आफूले अनुभव गरेको कुरा प्र्याक्टिस गरेको कुराहरू हो त्यसो हुँदाखेरि यसबाट पनि तपाईँले फाइदा लिन सक्नुहुन्छ त्यसै गरेर यहाँ तपाईँ देख्नुहुन्छ थुप्रै औषधिहरू चाहिँ जडीबुटीका औषधिहरू छ यहाँ अश्वगन्धा छ गुरुजो छ सबैका बारेमा अहिले गर्दा कुरा गर्दाखेरि लामो भिडियो हुनसक्छ त्यसो भएको हुँदाखेरि समग्रमा के छ भन्दाखेरि हाम्रा जडीबुटीहरूमा एकदम शक्ति छ त्यसो भएको हुँदाखेरि यो जडीबुटीलाई हामीले चाहिँ अब बजारमा आएका औषधिहरूमा के हुन्छ केमिकल हुन्छ तपाईँहरूले अहिले जति पनि बजारमा पाउनुहुन्छ औषधिहरू आयुर्वेदिक औषधि भन्नुहुन्छ केमिकल हुन्छ त्यसमा प्रशस्त मात्रामा त्यो केमिकल नभइकन त्यो तपाईँको चाहिँ बन्दै बन्दैन औषधिहरू किनभने त्यो चाहिँ अब लिक्विड फर्ममा हुनसक्छ अथवा पाउडर फर्ममै भए पनि त्यो चाहिँ प्रिजर्भेटिभ्सहरू राखेको हुन्छ त्यसमा चाहिँ त्यो प्रिजर्भेटिभ्स नराखेको औषधिहरू चाहिँ जुन प्राकृतिक अवस्थामा छ हामीले त्यही प्राकृतिक अवस्थाकै जडीबुटीलाई चाहिँ आफ्नो अनुभवले आएको बिरामीलाई कुन उहाँको कस्तो समस्या छ त्यो समस्याका आधारमा हामीले चाहिँ उहाँहरूको रोग निदान गर्ने अहिलेका भिडियो एक्सरेहरू हेर्ने ब्लड टेस्टहरू हेर्ने त्यो ब्लड टेस्ट हेरेर भिडियो हेरेको आधारमा उहाँहरूको चाहिँ सिटी स्क्यानहरू हेरेको एमआरआईहरू हेरेको आधारमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ औषधि बनाएर जडीबुटी आफैले खलमा पिसेर अघि मैले देखाएँ तपाईँहरूलाई बनाएर हो त्यसरी बनाएर हामीले चाहिँ बिरामीलाई चाहिँ दिन्छौँ त्यस्तो गर्दाखेरि के हुन्छ भने बिरामीमा हुने
औषधिको कुप्रभाव पनि हुँदैन भने एकातिर अर्कोतिर यो उपचार पद्धति चाहिँ हाम्रो चाहिँ आफ्नो देशको जडीबुटीसँग जोडिएको तपाईँ हाम्रो जीवनसँग जोडिएको कुराहरू र हाम्रो देशमा चाहिँ के भन्दाखेरि यासा गुम्बा लगायतका चाहिँ विश्वमा नपाउने जडीबुटीहरू नेपालमै छन् नेपालको चाहिँ हिमालदेखि तराईसम्मका जडीबुटी तिनटै मौसममा हुने जडीबुटीहरू सबै खालको रोगहरूमा काम लाग्ने जडीबुटीहरू यहाँ नेपालमा छन् यी जडीबुटीहरूको चाहिँ कुनै साइड इफेक्ट हामीले सही ढङ्गले गरेको खण्डमा साइड इफेक्ट पनि हुँदैन भने हामी आफ्नो रोग पनि निको हुने र देशमा चाहिँ के भन्दाखेरि आर्थिक उन्नति प्रगति पनि हुने यो अवस्था चाहिँ छ त्यसो भएको हुँदाखेरि हामीले यस हाम्रो देशको जडीबुटीलाई पनि संरक्षण गर्दै यसलाई सम्वर्धन गर्दै हाम्रो उपचारमा पनि साइड इफेक्ट नहुने जस्तो अहिले एलोपेथिक उपचार पद्धतिमा के छ भन्दाखेरि प्रेसरको औषधि खायो सुगरको औषधि खायो अनि सुगरको औषधि खाँदाखाँदाखेरि तपाईँको किडनी हान्छ फेरि अनि किडनीको इलाज गर्नलाई चाहिँ तपाईँको चाहिँ लाखौँ रुपियाँ दसौँ लाख बिस लाख खर्च गर्नुपर्ने अनि सबैको त्यो क्यापासिटी क्षमता पनि हुँदैन उपचार गर्ने यस्तो दर्दनाक अवस्था छ अहिले रात दिन किडनीको बिरामीहरू बढिराख्नु भएको छ होइन क्यान्सरको बिरामी बढिराख्नु भएको छ त्यो अत्यधिक पेस्टिसाइडहरू अथवा विषादीहरू प्रयोग भयो माटोमा खाद्य वस्तुमा र यो चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ जुन खानेकुराहरू छ सागसब्जीहरू त्यसमा त्यसो हुँदाखेरि त्यसलाई पनि हामीले चाहिँ निवारण गर्नुपर्छ तपाईँ जति पनि यो मिडियामा हेर्दै हुनुहुन्छ तपाईँहरूले यो कुरा बुझ्नु होला कि हामीले चाहिँ पेस्टिसाइडहरू प्रयोग गर्नु हुँदैन अत्यधिक पेस्टिसाइड प्रयोग गर्यो भने अथवा विदेशी मलखाद प्रयोग गर्यो भने चाहिँ हाम्रो चाहिँ क्यान्सर लाग्ने किडनी फेल हुने जुन चाहिँ नपुंसकता हुने यस्ता यस्ता समस्याहरू आइरहेछन् त्यसो हुँदाखेरि तपाईँहरूले चाहिँ आफ्नो खेतबारीमा खेती गर्दाखेरि चाहिँ सागसब्जी फलाउँदाखेरि चाहिँ गोबर मल हाल्नुभयो भने चाहिँ गाईको वस्तुको भैँसीको यस्तो मल हाल्नुभयो भने चाहिँ धेरै फाइदा हुन्छ र त्यसबाट चाहिँ अर्ग्यानिक उत्पादन लिन सकिन्छ र आजसम्म उपचार गर्दाखेरि जति पनि बिरामीहरू यहाँ आउनुभएको छ हाम्रो उपचारबाट एकदम सन्तुष्ट हुन्छ उहाँहरू खुसी हुनुहुन्छ र उहाँहरूले चाहिँ नयाँ जीवन प्राप्त गरेँ भनेर चाहिँ बताउनु भएको छ कोरोनाको सन्दर्भमा पनि उहाँहरूले त्यही बताउनु भएको छ अहिलेसम्म र मैले चाहिँ यहाँ इमाडोल ललितपुरमा अहिले चारवटा बेड राखेर आफ्नो एउटा चाहिँ हस्पिटलको रूपमा यहाँ सञ्चालन गरिरहेको छु र यहाँ चाहिँ सबै रोगहरूको चाहिँ उपचार हाडजोर्नी नसा रोगदेखि ग्यास्ट्रिक अल्सर पाइल्स फिनास दम तपाईँहरूले चाहिँ सबै रोगको उपचार पाउनुहुन्छ र यहाँ हामीले चाहिँ अर्को भनेको चाहिँ तपाईँले यहाँबाट सुविधा पाउने भनेको चाहिँ पञ्चकर्म भनेर तपाईँले चाहिँ पाउनुहुन्छ त्यो चाहिँ तपाईँको चाहिँ जस्तो चाहिँ नसा झमझम गर्ने हात खुट्टा झमझम गर्ने अथवा तपाईँको चाहिँ काहीँ पनि जुन चाहिँ एकदम चाहिँ जाम भएको त्यस्तो अवस्थाको अथवा तपाईँको चाहिँ कुनै पनि समस्याहरू चाहिँ जुन नसाको सम्बन्धी हाड जोर्नी सम्बन्धी त्यस्तो हुँदाखेरि तपाईँले पञ्चकर्मबाट पनि चाहिँ इलाज पाउनुहुन्छ उपचार पाउनुहुन्छ र यहाँ उपचार गर्नलाई चाहिँ तपाईँहरूको त्यत्रो महँगो छैन साधारण खर्चमै तपाईँहरूले चाहिँ उपचार पाउन सक्नुहुन्छ त्यत्रो चाहिँ महँगो पर्छ भनेर डराउनु पर्ने अथवा चाहिँ त्यस्तो अवस्था छैन साधारण खर्चमै तपाईँले चाहिँ उपचार पाउनुहुन्छ हवस् त यति भन्दै अनि मेरो आफ्नो सम्पर्क चाहिँ तपाईँहरूले कहाँ सम्पर्क गर्ने भनेर खोज्न सक्नुहुन्छ त्यसो हुँदाखेरि 9840 39 02 04 मा सम्पर्क गर्न सक्नुहुन्छ फेरि म नम्बर दोहोऱ्याउँछु 9840 39 02 04 त्यसै गरेर अर्को छ 9810 46 71 91 9810 46 71 91 त्यसै गरेर अर्को नम्बर छ एउटा यो बिजी हुनसक्छ यो नम्बरहरू किनभने मेरो अत्यधिक फोनहरू आउँछ त्यसो हुँदाखेरि 9843 40 40 6 9843 40 40 6 एकचोटिमा फोन उठेन भने फेरि गर्नुहोला फोन उठ्छ र यति भन्दै म आफ्नो कुरा अन्त्य गर्छु हवस् त नमस्कार